Hello and namaste ladies and gentlemen. Yes, you're watching Janata TV SD. तपाईको साथमा छु म विवेक खतिवडा र सोको नाम हो ग्ल्याम टक विथ सेलेब र आजको हामीसँग एकजना पर्सनालिटीको कुरा गर्दाखेरि टकिङ अबाउट हिम द फ्यान्टास्टिक सिंगर अफ नेपाली म्युजिक फ्रेटर्निटी जसको आवाजमा एउटा अर्कै किसिमको जादु छ र उहाँले गाउने कुनै पनि गीत तमाम दर्शक श्रोताले दुईटै हातले लिनुहुन्छ र एप्रिसिएसन पनि उहाँले पाउनुहुन्छ। देशदेखि विदेशको हरेक कुना क्याप्चामा उहाँ घुमिसक्नु भएको छ र अब कतिपय अवस्थामा घुम्ने अवस्थामा हुनुहुन्थ्यो तर यो पेन्डेमिकले गर्दाखेरि अब यु नो द सिचुएसन इज र आज हामीले उहाँलाई लिएर आएका छौँ। मैले पनि धेरै कुर्नु पऱ्यो उहाँलाई यहाँसम्म लिएर आउनुको लागि बट स्टिल वी आर टुगेदर टु टक सो प्लिज वेलकम मिस्टर शिव परियार। नमस्ते शिवजी। दाइ नमस्कार अनि जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। दाइलाई पनि नमस्कार। अब हामीले पछिल्लो समयमा अलिकति पछाडि फर्कौँ। अहिले धेरै कुरा भइरहेछ, यही पेन्डेमिकको कुराहरू भइरहेछन्, लकडाउनको कुरा भइरहेछन्। अहिले अलिक कम गरौँ न, कुरा त गर्नै पर्छ तर अलिक कम गरौँ, अलिक पछाडि फर्कौँ। हजुर, सबैभन्दा बढी देशदेखि विदेश घुम्ने गायक, हजुर, सबैभन्दा बढी पैसा कमाउने गायक, हजुर, एकै दिनमा राम्रो चिल्लो कार र त्यतिकै महँगो बाइक किन्ने गायक, काठमाडौँको सबैभन्दा राम्रो ठाउँमा बनी बनाऊ घर किन्ने गायक, त्यो सबै आफ्नो गायकीले आफ्नो क्षमताले, यहाँ कसैको आग्रह, कसैको अनुदान, कसैको सहयोग नभएर सेल्फ मेड बनेको गायक। हाउ यु फिल, कस्तो लाग्छ यो सब कुराहरू सम्झिँदाखेरि? एउटा हामी थाहा छ हामी प्रदेश नम्बर 2 लाई बिलोङ गर्छौँ, तपाईँ सर्लाहीमा, म बेगन्जमा, त्यो ठाउँ त्यो इन्भाइरोमेन्ट काठमाडौँमै आउँदाखेरि यहाँनिर बस्दा हामी कतिपय ठाउँ पुतली सडक जान हामी अलमलिन्थ्यौँ बाटो, होइन, रत्न पार्क मात्र थाहा थियो, कलङ्की मात्र थाहा थियो। एन्ड अहिले ब्रह्माण्डको हरेक देशका कुना काप्चा त्यहाँको मेट्रो, त्यहाँको राम्रो गाडीहरू चढिरहनु भएको छ। हाउ यु फिल, कस्तो लाग्छ शिव? अब एकदमै गम्भीर प्रश्न सोध्नुभयो। सम्भवतः आजको इन्टरभ्यूको सबभन्दा जटिल र अत्यन्त गम्भीर प्रश्न मेरो लागि यही हुनसक्छ। म यो प्रश्नको एन्सर दिनुभन्दा अगाडि 2 लाइन महाकवि लक्ष्मीप्रसाद देवकोटाको लाइन लिन चाहन्छु। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। म काठमाडौँ छिर्दाखेरि त्यो फिस चप्पलको जमाना थियो। यस यस, थाहा छ, मैले पनि लगाएको छु त्यो फिस चप्पल, एकपट्टिको पाता चुडिएको फिस चप्पललाई सिउन लगाएर, जुत्ता सिउने दाइलाई सिउन लगाएर त्यो चप्पल लगाएर म काठमाडौँ छिरेको हो, होइन। अब अहिले मैले मेरो सिनारोमा चाहिँ अब जिन्दगीमा सङ्गीतबाट जति पनि कुराहरू मैले ग्राब गर्न सकेँ, गर्छु। त्यो कुरा भनेको भोलि फेरि मैले जाने बेलामा बाँधेर लाने कुरा पनि होइन, होइन। हिजो मसँग एक जोर राम्रो कपडा लाउने हैसियत नहुँदा पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले मेरो आवाजलाई त्यति नै सम्मान, त्यति नै माया दिएर मलाई अगाडि बढाउनु भएको थियो। आज म कयौँ के कमाएँ, के गरेँ, यो भनेको जीवनयापन गर्ने क्रममा अब गुमाउने पाउने कुराहरू, सन्दर्भहरू भइरहला। त्यही भएर म चाहिँ के भन्छु भने अन्ततोगत्वा हामीले कहिले पनि सम्पत्ति, पैसा र भौतिक सुख सुविधाको आधारमा आफ्नो मापन गर्नु हुँदैन। म तपाईँलाई इन्टरभ्यू दिन आइरहेको छु। आज बिहान पनि 5 आवर्स म्युजिक प्र्याक्टिस गरेर आएको हो, होइन। म आफ्नो कर्ममा मैले केही पनि कुरा हेरिनँ। आज 20 वर्ष भयो मैले सङ्गीतको साधना गर्न थालेको। मैले सिर्फ त्यही सङ्गीतलाई हेरेको छु। तपाईँले भनेको सबै कुराहरू मलाई त्यही सङ्गीतले दियो र कसैको पनि योगदान छैन। सेल्फ मेड, अब कहाँबाट आयो त, आकाशबाट आएको त होइन। यो सबै कुराहरू चाहिँ मलाई हाम्रो आदरणीय नेपाली दर्शक श्रोताहरूले दिनुभएको हो क्या। फुल माला, होइन, पैसा, आशीर्वाद। त्यही भएर म उहाँहरूलाई सधैँभरि नमन गर्न चाहन्छु। र म भित्र कहिले पनि प्रसिद्धिको, भौतिक सुख सुविधाको त्यो चिजहरू पाउँदाखेरिको त्यो अहमता, त्यो घमण्ड कहिले पनि नआओस्। सधैँभरि राम्रो सङ्गीतमा एउटा साधक बनेर आफूलाई अगाडि बढाउन सकौँ र एक छाक खानलाई समस्या नहोस्। र म जुन हैसियतमा जिन्दगी बाँचिराखेको छु त्यो हैसियतमा जिन्दगी बाँचिराख्दाखेरि मेरो जिम्मेवारी के हुन्छ त?
परिवारप्रति, समाजप्रति, सङ्गीतप्रति त्यो दायित्वलाई चाहिँ पुरा गर्न सक्ने हैसियत चाहिँ मसँग बनोस्, बस त्यति कुरा। तर तपाईँको बारेमा के भनिन्छ भने नि शिवजी, हजुर। तपाईँ जब राइज हुन थाल्नुभयो, जब कामहरू तपाईँले गर्न थाल्नुभयो, दर्शक श्रोताले मन पराउन थाले, टुरहरू गर्न थाल्नुभयो, हजुर हजुर, बोइङ चढ्न थाल्नुभएपछि तपाईँ घमण्डी हुनुभयो अरे। तपाईँले तपाईँको आफ्नै कन्टेम्पोरेरीसँग राम्ररी बोल्नु, जोसँग तपाईँ बसेर राम्रो ह्याङआउट गर्नुहुन्थ्यो, चिया खानुहुन्थ्यो होइन, त्यो पुतली सडकको छेउको आराधना क्याफेमा। त्यो आराधना क्याफेको ग्रुपसँग तपाईँको अहिले कुनै पनि सम्बन्ध केही पनि छैन अरे, तपाईँ उनीहरूलाई हाई पनि भन्नुहुन्न अरे? होइन कि त्यो विषयमा म पनि स्पष्ट कसरी पार्न चाहन्छु भने त्यतिखेर मसँग काम थिएन। म 24 घन्टा एउटा पसलमा साथीहरूसँग मुख तितो हुने गरेर, मुखबाट अमिलो आउने गरेर 12 घन्टा चिया खाएर बस्न सक्थेँ। तर म क्रमशः पपुलर मलाई श्रोता दर्शकले बनाइदिनु भयो। त्यस पछाडि म काममा लाग्न थालेँ। अब रेगुलर भेटिरहने साथीभाइहरूसँग कामको सिलसिलाले भेट्ने क्रमहरू पातलिन थाल्यो। अनि अवश्य पनि अब साथीभाइहरूले पनि यो काममा व्यस्त भयो। अब काममा व्यस्त भएको कारणले गर्दा यसले रेगुलर हामीलाई एटेन्ड गर्न सकेन, पाएन भन्ने अवस्थाले मलाई बुझिदिनु भएको भएदेखि चाहिँ म प्रति अन्याय हुँदैन थियो। तर साथीभाइहरूले कसरी बुझिदिनु भयो भने यो त हिट भयो, अब हामीलाई के गन्थ्यो र। तर पनि मैले अहिलेसम्म कुनै पनि साथीभाइहरूलाई कुनै पनि वेबाट त्यस्तो डिसरेस्पेक्ट गरेको छैन। भेट्दा अहिले पनि साथीभाइहरूसँग त्यतिकै खालको वार्मअप छ। अब कसैलाई मसँग भित्रबाट कुनै व्यक्तिगत इस्यु छ त मैले त थाहा पाउनु पऱ्यो नि त। तपाईँलाई मसँग केही समस्या छ भने तपाईँले मलाई पोख्नु पऱ्यो त्यो कुरा कि भाइ तिम्रो मलाई यो कुरादेखि चाहिँ समस्या छ, अथवा तिम्रो यो कुरादेखि चाहिँ मलाई मन परेको छैन, अथवा यो कुराले मलाई चित्त बुझेको छ, अनि मैले त्यो कुरा थाहा पाउने हो। मैले त सरदर सबैलाई राम्रो व्यवहार गरिरहेको हुन्छु साथीभाइलाई साथीभाइको तरिकाले। तर अब त्यो व्यवहारले पुग्दैन र भित्रबाट अर्कै केही दुखाइ छ भने चाहिँ त्यसको लागि चाहिँ स्पेसल छुट्टै बसाइ गरेर यो कुराहरू साथीभाइमा अब टार्न सकिन्छ होइन। अदरवाइज मैले चाहिँ अब आजको दिनसम्म जति पनि साथीभाइले मलाई भेट्नु भएको छ, सङ्गत गर्नु भएको छ, त्यो साथीभाइहरूसँग चाहिँ मेरो खासै त्यस्तो खालको टसल नराम्रो छैन। अब भित्रभित्र कसले कसको बारेमा के सोच्दै हिँड्छ अब त्यो त आई नो यु। तपाईँलाई जसरी म चिन्छु तपाईँ परिवारको एउटा मात्र छोरा, हजुर, अरू सब बहिनीहरू, तपाईँ राम्ररी प्याम्पर्ड गरेर राखेको छोरा, बुवाआमालाई हुर्काएको तपाईँलाई, तपाईँ अहिले घरमा दङ्ग्याउने रिसाउने गर्ने त्यही बानी तपाईँको जो म्युजिक फिल्डमा आउनुभयो त्यो अहम, त्यो रिस, त्यो झर्काइ यहाँ पनि देखियो भने भनिन्छ हो होइन? त्यो दाइ तपाईँले अहिले पनि मेरो घरमा हेर्नुभयो भने झर्काइ चाहिँ मसँग किन छ भने दैनिक जीवन व्यवस्थापन गर्ने क्रममा घरको मुली अब मेरो बुवा हुनुभयो, आमा हुनुभयो, मेन डिसिजन लिने पात्र। तर अहिलेसम्मको अवस्था पनि हेर्नु पर्दाखेरि हामी गाउँबाट सहरमा स्थापित भएको परिवार हो र हाम्रो परिवारको युगकालमै हाम्रो परिवारको पुस्तामा नै स्थानान्तरण गरेर एउटा बुवा पछाडि बुवाले पहाडबाट तराई झार्नुभयो हामीलाई र तराईबाट मैले चाहिँ सम्पूर्ण परिवारलाई काठमाडौँ सारेँ भनेको त्यो स्थानान्तरण गरेर गाउँबाट सहरको जिन्दगी जिउने क्रममा आउने केही कठिनाइहरू फ्याक्टरहरूमा भावना नमिल्दा विचार नमिल्दाखेरि व्यवहारिक व्यवधानहरू आइपर्दाखेरि म परिवारका सदस्यहरूसँग झर्किन्छु होइन। तर बाहिर एकदमै मिल्ने मान्छेहरूसँग मात्रै क्या, जसले मेरो कमजोरीलाई माफ गर्न सक्छ, जसले मलाई चिनेको छ, जसले साँच्चीकै यसको बानी यस्तो छ है, योसँग रिसाउनु हुँदैन भनेर जान्ने मान्छेहरूसँग मात्रै म रिसाउने हो। अदरवाइज अरूसँग रिसाएको छैन। मेरो थोरै सङ्गत एकदमै कम छ। तर अब जतिसँग सङ्गत छ मैले आफ्नो तर्फबाट त्यो सङ्गतलाई एकदमै वार्मअप गराउने अथवा त्यो त्यही त तपाईँको सङ्गत कम छ भन्नुभयो नि। तपाईँ जब पैसा कमाउँदै जानुभयो, अलिकति आफू अलिकति राम्रो हुन थाल्नुभयो, अलि लाइफस्टाइल चेन्ज भएपछि त्यो सङ्गत पनि तपाईँले डाइभर्ट गर्नुभयो, कम गर्नुभयो। त्यो सङ्गत तपाईँको पहिला धेरै थियो, त्यसलाई सङ्कुचित बनाउनु भयो। अनि त्यसपछि तपाईँ आफै आफ्नो एउटा वर्ड अहिले एकदम पपुलर भएको छ सेल्फ आइसोलेसन। त्यो सेल्फ आइसोलेसन टाइपमा तपाईँ जानुभयो। तपाईँ सोजहरूमा पनि जाँदाखेरि तपाईँका अरू जुन फेलो सिङ्गरहरू छ उहाँलाई तपाईँ बाल दिनुहुन्न अथवा बोल्नुहुन्न, आफै तपाईँ मोबाइलमा व्यस्त रहनुहुन्छ, फोन गर्नुहुन्छ। यो सबै गलत कुरा हो। तपाईँले त्यही समूहकै साथीभाइहरूलाई पनि अहिले हेर्नुभयो भने उहाँहरू सबैजना आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ र उहाँहरूलाई प्रत्यक्ष रूपमा गएर भेटेर सोध्नुहोस् त्यो बेलाको साथीले तपाईँले कसलाई भेट्नुहुन्छ त आजको दिनमा?
जो साथीहरूबाट मलाई त्यो आरोप आएको छ, जो पक्कै पनि म प्रति माया गर्ने साथीहरूले नै मलाई त्यो चित्त दुखाइ गरेको हुनसक्छ। तर तपाईँ त्यो ग्रुपको सबै साथीहरूलाई इन्डिभिजुअली गएर सोध्नुहोस् कि भाइ यो 3 महिनामा तिमीले त्यो ग्रुपको को साथीलाई हेलो भन्यौ त, हाउ आर यु भन्यौ कसैलाई भन्दा छैन। सबै साथीहरू आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ, कसैप्रति पनि नराम्रो भावना छैन। अब मैले भने नि, म सोमा जाँदाखेरि पनि एकदमै हुन्छ नि, अब एकदम त्यो हुन्छ नि त्यो सावेज टाइपको एटिट्युड त्यस्तो छैन क्या। हजुर नमस्ते भनेर शिर झुकाएर हिँडेको छु। अब मिल्ने साथीहरूसँग सकेसम्म मिलेर सँगै बसौँ भन्ने जस्तो लाग्छ होइन। एउटा बानी चाहिँ मेरो सिङ्क एकदमै हुन नसकेको एउटा बानी के छ भने, अब भन्दाखेरि कुरा गरे जस्तो हुन्छ, गाना चाहिँ सबै अब दारूवाला गाना गाइया छ, तर व्यक्तिगत रूपमा चाहिँ म धेरै हान्न नसक्ने भएर पनि कतिपय त्यो माहौलमा चाहिँ म मेरो स्वास्थ्यको कारणले पनि अलिक टाढा बस्नु परेको छ। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई त्यो कुराले धेरै घाटा पनि भएको छ र केही कुरामा राम्रो पनि भएको छ। अर्गनाइजरलाई पेल्नु पनि हुन्छ अरे, यति पैसा दिएन म स्टेजमा चढ्दिनँ, त्यसपछि सोमा गर्न जानुभयो, त्यसै पनि गर्नुहुन्छ अरे? होइन, मैले चाहिँ 200 रुपियाँदेखि स्टेज चढ्न सुरु गरेको हो। एउटा समय कस्तो पनि थियो भने विवेक दाई, अर्गनाइजरले बोलाएर प्रोग्राममा जाने, जस्तो ठाउँमा बस भन्यो त्यस्तै ठाउँमा बस्ने, जे खा भन्यो त्यही खाने, अर्गनाइजरको आँखामा हेरेर यसो पैसा मागे जस्तो गर्दा भनेको भन्छ कि भनेर त्यो 200 पनि नदेला कि भनेर डराउनु पर्ने। हजुर दाई भने अगाडि चाहिँ उभिरहने के, पैसा दिन्छ कि भनेर होइन, अगाडि त उभिरहनु, देखा त परिरहनु पऱ्यो नि, फेरि बिर्सेर नदेला कि सबैले पैसा लिएर जाने। अब फर्किने बेलामा त्यो अवस्थादेखि मैले इभेन्ट गर्न सुरु गरेको हो र कतिपय इभेन्टहरूमा गीत गाइसकेपछि अर्गनाइजरहरू टाप दिएको, पैसा दिने बेलामा चाहिँ विभिन्न बाहनाहरू दिएर पैसा नदिएको, यो कयौँ पटक यो घात प्रतिघातहरू सहनु परेपछि मलाई त्यही उहाँहरूले नै सिकाउनु भएको हो। मैले उहाँहरूलाई के भन्छु भने, व्यावसायिक रूपले तपाईँहरूले मलाई यदि इन्भाइट गर्न चाहनुहुन्छ भने, मेरो नाममा लगानी गरेको पैसा उठ्छ भने म एकदम इज्जतले आउन चाहन्छु। एउटा रेस्पेक्ट गरेर बोलाउनुहोस्, कलाकार हो। अब इज्जत पनि दिन सक्नुहुन्न, त आएर हलो जोतेर फर्केको हली जस्तो हो टाइपको व्यवहार गर्नु चाहिँ आइज जा टाइपको व्यवहार, त्यस्तो अर्गनाइजरहरूसँग चाहिँ हल्का टसल पनि पर्छ। तर कति अर्गनाइजरहरूसँग सुरुमा हल्का फोनमा टसल परे पनि पछि गएर जब प्रत्यक्ष उहाँहरूले महसुस गर्नुहुन्छ अनि मेरो नाममा लगानी गरेको चिजबाट उहाँहरूलाई बेनिफिट हुन्छ, अनि उहाँहरू आफै फेरि एकदम के भन्छ नि त्यो प्रशंसा गर्न थाल्नु। अनि कन्सर्टकै कुरा गर्दाखेरि चाहिँ तपाईँको फेलो सिङ्गरहरूले जो कन्टेम्पोरेरी तपाईँसँग गएका उनले के भन्छन् भने तपाईँको बारेमा तपाईँ अर्गनाइजरलाई दबाब दिनुहुन्छ अरे एउटा पर्टिकुलर डेको लागि, त्यो डे द्याट हेज टु बी द लिभ डे, बिदाको दिन अथवा कुनै त्यस्तो चाडपर्व परेको दिनमा मेरो सो राख्नुहोस् भनेर तपाईँ उनीहरूलाई भन्नुहुन्छ अरे जबरजस्ती? हजुर, मैले अहिलेसम्म काम गरेको कुनै पनि अर्गनाइजरलाई सोध्नुहोस्, पूर्वदेखि पश्चिम मेचीदेखि महाकालीसम्मको, म शनिबार माग्ने गाएको होइन। फर्स्ट कुरा एक्ज्याक्टली तपाईँले मैले नभन्न खोजेँ, तपाईँले भन्नु शनिबार माग्ने, स्पेसल्ली तपाईँले फेस्टिभललाई टार्गेट गरेर भन्नुभयो होला। शनिबार माग्ने गाएको म होइन। मेरो फेसबुक पोस्टकै तपाईँले डेटहरू चेक गरेर तपाईँहरूले बारहरू चेक गर्नुभयो भने पनि म कैयन इभेन्टमा चाहिँ शनिबार बाहेक परेको छु। तर मेरो एउटा कन्सर्न के हो भने, अर्गनाइजरले मसँग के भन्नुहुन्छ भने, तपाईँको नाममा हामीले धेरै इन्भेस्ट गरेको छौँ, तपाईँबाट हामीलाई 4 गुणा 5 गुणा पैसा कमाउनु पर्ने एउटा बाध्यता पनि छ। 3-4 दिनसम्म मेला लसमा गएको छ। त्यो भएको भएर तपाईँलाई हामी बिदाको दिन पार्न पायौँ भने तपाईँको सबै फ्यान फलोइङहरू चाहिँ स्टेज अगाडि आउने अवस्था हुन्छ। त्यो हुँदाखेरि हामीलाई बेनिफिट पनि हुन्छ। अब हाम्रो कल्चर कस्तो छ भने, गाउँमा लुगा धुन पनि शनिबार कुर्नुपर्छ, फिल्म हेर्न पनि शनिबार कुर्नुपर्छ, बजार भर्न पनि शनिबार कुर्नुपर्छ। कुनै पनि कलाकार गए पनि बिदाको दिनभन्दा बाहिरको दिन गएर इभेन्ट गर्यो भनेदेखि चाहिँ कोही पनि मान्छे आउने अवस्था चाहिँ हुँदैन। त्यो गाउँले एउटा जीवनको कारणले पनि हो, गाउँले एउटा परिवेशको कारणले पनि हो, गाउँको व्यस्तताको कारणले, स्कुलको कारणले, खेती किसानी बजार यो दुनियाँ कारणले गर्दा। त्यो भएर त्यो कारणले गर्दाखेरि चाहिँ पहिले नै सचेत हुने अर्गनाइजर ज्यूहरूले चाहिँ मलाई शनिबार नभएर बिदाको दिन पारेको हुनसक्छ होइन। अब फेरि हामी आउँ यसमै, लकडाउनमै आउँ। अब के सुनिन्छ भने अहिले तपाईँहरूका अथवा इन्टरटेनमेन्टलाई हेरेका अथवा तपाईँहरूसँग जल्ने स्रष्टा सिङ्गरहरूसँग जल्नेहरू कुचिङ गरिरहेछन्। ओहो घुमे गर्थे नि, अब त घरमा थन्केर बसेका छन् यिनीहरू। हजुर, तिनीहरूलाई के आन्सर गर्नुहुन्छ तपाईँ?
होइन अब उहाँहरूलाई धेरै कुरा किन भन्नु, संसार आक्रान्त छ होइन। अमेरिकामा आजकै समाचार हेर्नुभयो भने तपाईँको क्यालिफोर्नियाको न्युजमा फेरि पनि लकडाउन हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। अब यसको मेडिसिन पनि पत्ता लागेको छैन। भूगोलको लगभग 200 कतिवटा कन्ट्रीहरू चाहिँ तपाईँको यो कोरोना भाइरसको सङ्क्रमणले सङ्क्रमित छ। तपाईँ हाम्रो भेटघाटको सम्बन्धमा पनि त्यही कारणले गर्दाखेरि पनि हामी भेट्न सकेनौँ टाइममा होइन। म के भन्छु भने यो बेलामा अब मानवीयता देखाउन नसके पनि कम्तीमा अमानवीय चाहिँ हामी कोही पनि नबनौँ भन्ने रिक्वेस्ट गर्छु। र अब खुच्यौँ बजाउनेलाई त जहिले पनि खुच्यौँ नै हुन्छ होला। उहाँहरूलाई एकदम उहाँको जय होस् भनेर म उहाँहरूलाई एकदमै प्रार्थना गर्छु, उहाँहरूको सधैँ जय होस्, यति नै भन्न चाहन्छु। थुप्रै इन्टरभ्युजहरू हामी हेर्छौँ सुन्छौँ सिङ्गरहरूको। हजुर, मलाई यसले चाहिँ यति लाख घाटा भयो, हजुर, यति मैले पैसा गुमाउनु पर्यो भनेर सुनिन्छ। लाग्थ्यो उहाँहरू बिजनेसमा हुनुहुन्थ्यो र त्यो व्यवसायमा उहाँलाई घाटा भएको छ। तपाईँलाई पनि त्यो भयो? मलाई लाखौँको घाटा भयो तपाईँ? छैन दाइ, मलाई त्यस्तो केही पनि घाटा छैन। नेपाली सङ्गीतमा नेपाली श्रोताहरूले माया गरेर दिनुभएको 2-4 पैसाले म मेरो परिवार पाल्छु, मेरो सङ्गीतमा लगानी गर्छु, मेरो आफ्नो रेगुलर वार्षिक एक्सपेन्सेसहरू पुरा गर्छु। मैले कुनै कन्स्ट्रक्सनमा लगानी गरे पनि छैन। म कुनै जग्गा प्लटिङ गरेर बेच्नेमा पनि छैन। म कुनै मर्सिडिज गाडी चढ्ने हैसियतमा नि पुगेको छैन होइन। म कुनै बङ्गला एकदमै बङ्गलोमा बस्दिनँ होइन। मेरो चाहिँ विदेशमा स्विस ब्याङ्कमा खातामा पैसा पनि छैन। हामी सामान्य जिन्दगी बिताइरहेछौँ र कसैको चाहिँ स्वभाव के हुन्छ भने बिग टक दिने स्वभाव हुन्छ क्या। लाइक हुन्छ नि अब मैले यति करोड, अब हामीले म कसैलाई आक्षेप त लाउन चाहन्न, तर तपाईँहरू सञ्चारकर्मी, तपाईँहरू खोज अनुसन्धान गर्ने व्यक्ति त्यसरी डायलग हान्ने, त्यसरी चाहिँ बिग टक दिने कलाकारको ट्याक्सको एउटा रेपुटेसन हेर्ने बित्तिकै तपाईँको त्यहाँ दुधको दुध पानीको पानी छुट्टिहाल्छ। त्यो भएर जस्तो जिन्दगी हामी बाँचिरहेको छौँ, जस्तो जिन्दगी पाइरहेछौँ, कम्तीमा हामी यति हुन पायौँ है भनेर हामी सदैव नेपाली दर्शक श्रोताप्रति चाहिँ एकदमै अनुग्रहित हुने, शिर झुकाइरहने गऱ्यो भने मलाई राम्रो। मेरो आफ्नो शैली चाहिँ त्यो छ। अब अरूको विषयमा म केही भन्दिनँ। धेरै पहिला इन्टरभ्यू हुँदाखेरि पनि सोधाइन्थ्यो, फेरि त्यसलाई रिपिट गर्छु अहिले जुन नयाँ दर्शकहरूको लागि। तपाईँ एकजना अर्को सिङ्गर हुनुहुन्छ नेपाली म्युजिक इन्डस्ट्रिजमा, प्रमोद खरेल। उहाँहरूको कुरै मिल्दैन रे हो। तपाईँहरूको एउटा अनसिन काइन्ड अफ कम्पिटिसन, अनि एकअर्का बिचको एउटा त्यो बिचमा एउटा केही न केही एउटा एकदम पर्टिकुलर लेम्यान वर्ड छ, खुन्नस, त्यो छ अरे हो। अब त्यो के छ भने दर्शक श्रोताहरूमा चाहिँ कस्तो खालको मतलब भावना सृजना हुँदो रहेछ भने उहाँहरूको चाहिँ रोज्ने बानी हुँदो रहेछ क्या। जस्तो अब शिव परियारलाई पनि मन पराउने, हाम्रो प्रमोदजीलाई पनि मन पराउने, उहाँ पनि नेपाली सङ्गीतमा एउटा राम्रो कलाकार, राम्रो गायक हुनुहुन्छ। उहाँ पनि आफ्नो तर्फबाट नेपाली सङ्गीतमा कन्ट्रिब्युसन गरिरहनु भएको छ, पपुलर हुनुहुन्छ होइन। अब हामीमा केही पनि विवाद छैन। अब भित्रपट्टि केही छ र कसैलाई व्यक्तिगत रूपमा चाहिँ केही व्यक्त गरिएको छ र अब बाहिर चिप्लो दल्ने भित्रभित्र केही छ भने त केही छ, मतलब त्यो कुरा डिफ्रेन्ट कुरा भयो, त्यो त डबल फेसको कुरा भयो। तर मलाई यदि विगतमा केही लागेको छ प्रमोदप्रति, मेरो केही चित्त दुखाइ छ भने मैले उसलाई डाइरेक्ट भनेको छु, फेस टु फेस भनेको छु, पछाडि कुरा गर्नुपर्ने अवस्था पनि छैन। र दुई खालको श्रोताहरू हुनुहुन्छ। एक खालको श्रोताहरू चाहिँ प्रमोदजीको गीतलाई पनि मेरो गीतलाई पनि बराबरी मन पराउने हुनुहुन्छ र एक खालको श्रोताहरू हुनुहुन्छ जस्तो मेरो गाना रिलिज हुँदाखेरि चाहिँ मेरो अब युट्युबको कमेन्टमा चाहिँ ओहो शिव परियार भने यस्तो गाएको भनेर कमेन्ट लेख्ने बित्तिकै अनि त्यो हुन्छ नि अलिक कार्यकर्ता टाइपको क्या, अब नेताको कार्यकर्ता हुन्छ नि, एउटा कम्युनिस्ट मुर्दाबाद, काङ्ग्रेस जिन्दाबाद अथवा काङ्ग्रेस मुर्दाबाद कम्युनिस्ट जिन्दाबाद टाइपको त्यो सोचको दर्शक फ्यान शुभचिन्तकहरू चाहिँ श्रोताहरू चाहिँ कहाँ शिव परियार हुन्छ, प्रमोद खरेल पो हो त भन्ने टाइपको। अब प्रमोद खरेलको सपोर्टमा अडियन्सहरूले लेख्दाखेरि चाहिँ राम्रो कमेन्ट गर्दाखेरि चाहिँ कहाँ प्रमोद खरेल शिव परियार, यो चाहिँ मैले पनि पढ्न पाएको छु, महसुस गर्न पाएको छु। तर म आज जनता टेलिभिजनमा हाम्रो आदरणीय विवेक दाईको यो टक सोबाट केही स्पष्ट गर्न चाहन्छु भने मैले अघिल्लो एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हामी सबभन्दा पहिला राजनीतिक कार्यकर्ता, राजनीतिक कर्मी होइनौँ। हामी नेपाली सङ्गीतको श्रीवृद्धिका लागि आफू पनि नेपाली सङ्गीतबाट बाँच्ने र नेपाली सङ्गीतलाई पनि केही हदसम्म थोरै भए पनि एउटा इँटा थपौँ भनेर अहोरात्र नेपाली सङ्गीतमा खटिराखेको एउटा कलाकार हौँ होइन। र हामीले यसलाई झार्ने, यसलाई उचाल्ने, यो खत्तम हो, यो राम्रो हो भन्नै पर्दैन। 3 करोड नेपाली जनताहरू हुनुहुन्छ,
उहाँहरूलाई राम्रोसँग साङ्गीतिक मनोरञ्जन दिन सक्ने कलाकार माथि उठ्न सक्ला, नसक्ने कलाकार तल झर्न सक्ला। त्यो भएको भएर कुनै पनि प्रमोदजी र म मात्रै होइन कि इभन कुनै पनि कलाकारको विषयमा कन्टेम्पोरेरी भन्नुभयो तपाईँले, कुनै पनि कलाकारको विषयमा राजनीतिक कर्मी र कार्यकर्ताको जस्तो नजरले नेता र पार्टी र सिद्धान्तलाई वाद र प्रतिवादको आँखाले हेरेको जस्तो नजरले चाहिँ नहेरिदिनको लागि चाहिँ म एकदमै हृदयदेखि नै अनुरोध गर्दछु। किनभने प्रमोदजी र म अत्यन्तै राम्रो साथी हौँ। हामी बोल्दाखेरि पनि त म गरेर बोल्छौँ। कतिलाई त कतिसम्म भ्रम रहेछ भने विवेक दाई, अब प्रमोदजीलाई मेरो बारेमा कुराहरू लाइराखेको हुँदो रहेछ, अब मलाई आएर प्रमोदजीको कुराहरू लाइरहेको हुन्छ। अनि जब हामी एकै ठाउँमा भेटिँदाखेरि त दुइटै पक्ष भेटियो नि त। अनि भेटेर हामी त र म गरेर एकदम बोल्दाखेरि दुइटै छक्क पर्ने क्या, अब सम्झियो नि त कुरा लागेको त होइन। त्यस्तो अवस्थाहरू पनि भएको छ। फाइन। र अब एउटा हामीसँग सेगमेन्ट छ, त्यो सेगमेन्टको नाम हो फ्ल्यासब्याक। अलिकति पछाडि जाउँ, फ्ल्यासब्याकमा जाउँ। यहाँको अहिलेसम्म केही हुन त थुप्रै मेमोरिजहरू होला नि, तर बेस्ट मेमोरी अहिलेसम्म तपाईँले फिल गर्नुभएको इन्डस्ट्रिजमा आइसकेपछि नेपाली साङ्गीतिक क्षेत्रको? धेरै मेमोरीहरू छ होइन, तर मलाई चाहिँ 2059 सालमा रेडियो नेपालको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम हुँदाखेरि चाहिँ सञ्चार मन्त्रीको हातबाट रेडियो नेपालको ए ग्रेडको गायकको प्रमाणपत्र, गोल्ड मेडल अनि नगद पैसा, त्यो 81 अचम्म तरिकाले फर्स्ट भएर त्यो पाउँदाखेरि चाहिँ मलाई त्यो अहिले पनि त्यो दिन चाहिँ अझै राम्रोसँग मैले अनुभव गर्न पाइनँ कि। म आलो काँचै थिएँ कि, त्यो मतलब एजले चाहिँ त्यो दिनलाई अहिलेको समयमा भएको भए म अझै कति इन्जोय गर्थेँ होला त्यसलाई, कति मतलब मेच्योर तरिकाले त्यो चिजलाई म आनन्द उठाउँथेँ होला। अप्रिल फुलको दिन समाचार प्रकाशन भयो, फोन गरेर साथीहरूलाई भन्यो भने कसैले पत्याउँदैन फर्स्ट भयो भनेर। त्यसको 2 दिन पछाडि प्राइज डिस्ट्रिब्युसन छ, एकदम सपनैमा जस्तो भएर सकियो कि। त्यो समय चाहिँ मलाई एकदमै याद हुन्छ र जहिले पनि म एकदमै आफूलाई एकदम सुरुको शिव परिवारको नजरमा फर्केर हेर्दाखेरि चाहिँ त्यही ठाउँमा पुग्छु। म त त्यसरी आएको हो। मैले मेरो आफ्नो एउटा धरातल, आफ्नो एउटा साख चाहिँ शिव परिवार भन्ने त्यो कलाकार म भित्र जुन भगवान्ले मलाई आशीर्वाद दिनुभएको छ त्यो चाहिँ मैले बचाइराख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्ट नाइस। र अब एउटा अर्को सेगमेन्ट, विवेक वान्ट्स टु नो। मलाई जान्न मन लागेको कुरा पर्सनली तपाईँलाई सोध्छु, तपाईँले मलाई आन्सर गर्नुपर्ने छ। तपाईँको इन्सपिरेसन जो यो तपाईँलाई सङ्गीत क्षेत्रमा लिएर आउनुको लागि जहिले पनि प्रेरित गर्नुहुन्छ, को हुनुहुन्छ? अब सुन्न त अहिलेको अवस्थामा धेरैजना विख्यात कलाकारहरूको गानाहरू सुन्ने, उहाँहरूबाट सिक्ने कार्य जारी छ। तर एकदमै ठ्याक्कै आलो काँचो केटो हुन्छ नि भर्खरको, त्यति बेला चाहिँ मलाई सङ्गीतमा अलिकति ज्यादा मतलब इन्सपायर पनि नभनौँ कि त्यो मोटिभेसन गर्ने, गाउनुपर्छ तिम्रो राम्रो छ भन्ने चाहिँ मेरो सर्लाही जिल्ला हजरिया गाविसकै मेरो सांस्कृतिक फाँटको सर हुनुहुन्छ दिलबहादुर धना मगर। उहाँको सहयोगले म भित्र चाहिँ प्रतिभा प्रस्फुटन भएको हो पहिलो कुरो होइन, आज अनेरबाट भन्न चाहन्छु। र पछि औपचारिक सङ्गीतको शिक्षाको सुरुवात गरिसकेपछि मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यू, उहाँको साङ्गीतिक संस्कार मैले बुझेपछि उहाँबाट नै अभिप्रेरित भएर म आजसम्म पनि अगाडि बढाइरहेको छु। अघि बिहान पनि गुरुको त्यो बाणीहरू हेरिरहेको थिएँ मैले पेजमा होइन। अनि अब त्यो बाहेक चाहिँ समकालीन नेपाली सङ्गीतबाट अब इन्सपायर हुने, आफूभन्दा दिग्गज दाईहरूबाट इन्सपायर हुने, नेपाली सङ्गीतको अब इतिहासका कलाकारहरूकोबाट सिक्ने कुराहरू चाहिँ अब जारी नै छ। सबैलाई राम्रो तरिकाले सुन्छु मैले चाहिँ। अब अहिले एउटा कुरा एकदमै चलिरहेछ सोसल नेटवर्किङ साइट्समा, हजुर, पारिश्रमिक विवादका कुराहरू। हजुर, हाम्रो सबैको प्यारो सिङ्गरको उहाँले आफ्नो सामाजिक सञ्जालबाट स्टेटस नै लेख्नुभयो। हजुर, तपाईँको पनि बाँकी छ पारिश्रमिक? होइन, अब कस्तो छ भने हामी कलाकारहरू ज्यादा भावनात्मक छौँ। अनि नेपालमा तपाईँको म्यानेजर खटाएर एकदमै दुधको दुध पानीको पानी, मेरो यति हो मेरो यस्तो हो भनेर डिल गर्ने बित्तिकै फलानु ठुलो भएछ, अब हामीसँग बोल्दैन, हामीसँग कुरै गर्न खोज्दैन, म्यानेजर खटाउँछ या त्यहाँ भन्ने खालको कल्चर पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ कलाकारले चाहिँ अब अर्गनाइजरसँग अलिकति के भन्छ नि डाउन टु अर्थ हुनुपर्छ भनेर डाउन टु अर्थ भएर अर्गनाइजरसँग व्यवहार गर्दा अर्गनाइजरले सम्बन्धित कलाकारलाई
माया गरेर प्रेम गरेर उसले आफूले आफ्नो जिम्मेवारी पुरा गरे बापतको जुन बकौती रकम हुन्छ त्यो प्रेमले दिने सन्दर्भमा यस्तो खालको अवस्थाहरू आउँदैन। तर जब नियत अलिकति खडबड हुन्छ त्यस्तो अवस्थामा चाहिँ त्यो खालको अवस्थाहरू आउँछ। मैले पनि पहिला नै स्ट्रगल फेजमा नै धेरै भोगेको कारणले गर्दा मैले चाहिँ त्यो रिपिट हुन दिएको छैन अहिले। र म चाहन्छु नेपालको कुनै पनि कलाकारले त्यस्तो खालको अवस्थाहरू भोग्न नपरोस् र कलाकारहरूलाई पनि फेरि यस्तो हुन्छ क्या दाइ तपाईँको अब ज्यादा विश्वास गरेर गएको मान्छेले नै लास्टमा धोका दिइदिन्छ क्या। एउटा अर्को कुरा अहिले अर्को त्यो कुरा पनि धेरै चल्यो हाम्रो छिमेकी र नेपालमा। हजुर र नेपालमा पनि कतिपय कुराहरू आयो हाम्रो इन्डस्ट्रिजमा तपाईँलाई लाग्छ ग्रुपिजम छ नेपोटिजम छ? नेपोटिजम छैन दाइ तर ग्रुपिजम चाहिँ एकदमै धेरै छ। तपाईँ पनि कुनै ग्रुपको हिस्सा हुनुहुन्छ? म छैन दाइ, म चाहिँ फ्रिलान्सिङ मान्छे हो। अब म के छु भनेदेखि मलाई यो कुरा थाहा भएरै म यो ग्रुपमा नलागेको हो क्या। ग्रुपमा लाग्दाको फाइदा र घाटा दुइटै छ। मलाई हिजो मात्रै डाक्टर भोला रिजाल सरले एउटा गीतको बारेमा सोध्नु भएको थियो। शिव भाइ तिमीसँग स्वर मिल्ने नेपाली गायिका को हो भनेर सोध्नु भयो। मैले उहाँलाई सिधै भने म नाटेश्वरको पुत्र हो, म कसैको नाममा पासा हान्ने पासा झिक्ने काम गर्दिनँ। मेरो नामले मेरो कामले गर्दा कसैलाई अन्याय नहोस्, तपाईँलाई जो राम्रो लाग्छ त्यो कलाकार छान्नुहोस्। र को हुनुहुन्छ त गायिका राम्रो हुँदा भन्दा मैले एकदमै चर्चामा आइराख्नु भएको हामीले नाम सुनिराखेको नयाँदेखि पुरानोसम्म सबैको नाम चाहिँ मैले दिएँ। अब क्लाइन्टको काम हो छान्ने के। मैले चाहिँ त्यो कारणले गर्दा पनि मलाई नाट्यश्वरको आशीर्वाद प्राप्त भइरहेछ। मैले आजको दिनसम्म छातीमा हात राखेर भन्छु तपाईँसँग मेरो व्यक्तिगत रिस हुनसक्छ, म तपाईँकै अगाडि भन्छु होइन, अथवा तपाईँसँग बसेको अर्को कोही साथीसँग भन्न सकुँला। तर करियरमै चाहिँ तपाईँको मुडा लगाउने यात्रै रोकिदिने होइन, एकदम सारगर्भित तरिकाले गाना गायो। अब वरिपरि धेरै मान्छेहरू हुन्छन्, वाह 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 तपाईँको स्वर कस्तो राम्रो है। अनि भनिसके पछाडि नेपाली कलाकारहरू अरू कलाकारको पनि नामहरू आउँछ, फलानाको पनि स्वर राम्रो छ है, चिलानाको पनि स्वर राम्रो छ है भनेर अरू कलाकारको पनि प्रशंसा सुरु हुने बेलामा चाहिँ त्यो फलाना त यस्तो पो हो त, त्यो चिलान त यस्तो पो हो त भनेर अरू कलाकारको बदख्वाइ गर्ने कलाकारको करियर पनि तपाईँ हेर्नुहोस् नामै टिपेर तल छ। म एउटा कुरा के भन्छु भने यदि तपाईँसँग म राम्रो सम्बन्ध राख्न चाहन्छु, तपाईँको माया आशीर्वाद पाइरहन चाहन्छु भने मैले तपाईँको बच्चालाई गएर अलिकति मिसबिहेभ गरेँ, नमिठो बोलेँ अथवा हिर्काएँ भने तपाईँलाई त्यो कुरा सही हुन्छ? त्यस्तै हामी सबैजना सरस्वती नाट्यश्वरको पुत्र हो, हामी भरत पुत्र हो, सबैजना सङ्गीतको साधक हो। र उहाँले पनि आफ्नो सन्तानलाई गाली गरेको सहनुहुन्न। त्यही भएर नाट्यश्वर र सरस्वतीलाई चिड्याउने काम हामीले नगरौँ, राम्रो बोलौँ, सबैप्रति सकारात्मक सोचौँ। तपाईँको निधारमा लेखिएको कुरा तपाईँले टाउकोले टेकेर खुट्टा माथि पार्ने दिनसम्म पनि तपाईँले पाउनुहुन्छ। त्यो तपाईँको भाग्यमा भएको चिज पाउनुहुन्छ, मेहनत पनि गर्नु पर्यो। नाइस म्यान। र अब हामी एन्डमा छौँ। थ्याङ्क यू। एउटा चाहिँ गीत, जुन गीत मलाई यहाँलाई पनि थाहा छ, हामी कन्सर्टमा जाँदाखेरि गाउन मिल्ने ठाउँमा म गाउन भन्थेँ। हजुर, स्टेजबाटै गाउन मिल्ने ठाउँमा हामी अफेयरमा बसेर तपाईँको आवाज सुन्थेँ र आज चाहिँ यहाँ अनएयरमै सुनौँ। हजुर, आई लभ द्याट सङ सङ्गी। हजुर, 2 लाइन मेरो लागि र तमाम आदरणीय दर्शक महानुभावको लागि। एकदमै म यो सङ्गी भन्ने सम्झिने बित्तिकै सङ्गी लेख्नुहुने हाम्रो प्रिय भूपेन्द्र खड्का दाई अनि मेरो अत्यन्तै प्रिय आदरणीय दाई सुगम पोखरेल दाई जो यसको सङ्गीतकार हुनुहुन्छ, उहाँहरूलाई एकदमै सम्झिन चाहन्छु। रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा सङ्गी, सङ्गी मेट्दैछु भाग्य हातमा।
रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना ओ गुज बम्स आइरहेको थियो मलाई एनिवेज सो थ्याङ्क यू सो मच शिव यहाँ आइदिनु भयो हामीसँग कुराकानी गरेर हामी एन्डमा छौँ हाम्रो तमाम आन्तरिक महानुभाव जसले हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँहरूको माया सद्भाव आशीर्वाद सधैँ पाउने कोसिस गर्छु राम्रो गाउने कोसिस गर्छु अब राम्रो गाउँदाखेरि तपाईँहरूले ताली बजाइदिनुहुन्छ नराम्रो गाउँदाखेरि गाली गर्नुहुन्छ गालीलाई सधैँ म साङ्गीतिक रूपमा सच्चिने एउटा प्रेरणाको रूपमा लिउँला ताली बजाउनु भयो भनेदेखि तपाईँहरूले मलाई प्रोत्साहन गर्नुभएको छ भनेर बुझ्नेछु तपाईँहरूप्रति सधैँ आभारी छु नेपाली सङ्गीतलाई माया गरौँ तपाईँलाई पनि व्यक्तिगत रूपमा एकदमै धन्यवाद थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू सो मच अलराइट सो लेन्स सेभेन आजको लाइभ प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ फेरि पनि नेक्स्ट विक एकजना अर्को सेलेबको साथमा आउनु नै छु सो टिल देन जहाँ हुनुहुन्छ राम्रोसँग रहनु होला एन्ड डु टेक केयर अफ योरसेल्फ थ्याङ्क यू सो मच फर वाचिङ